Suba Digital. Enjoy with us. यति बेला नेपाली चलचित्रको बजार सुनसान बन्न पुगेको छ। कोरोना भाइरसको कारण देश लकडाउन भएसँगै चलचित्रको निर्माणदेखि प्रदर्शनसम्म रोकिन पुग्दा विगत तीन महिनादेखि नेपाली चलचित्रका चलचित्रकर्मी त्यसमा आबद्ध प्राविधिकहरू सरकारले घोषणा गरेको लकडाउनको पालना गर्दै घरभित्रै सीमित बन्न पुगेका छन्। यसको साथसाथै आफू आबद्ध भएको चलचित्र क्षेत्र नै पुरै सुन्निएको अवस्थामा रहेपछि यति बेला हजारौँको संख्यामा बेरोजगार बन्न पुगेका छन् भने यो लगातारको बन्दले आफ्नो दैनिकी चलाउनको लागि पनि समस्या पुगिरहेका छन्। 2072 सालमा गएको महाभूकम्पपछि बिस्तारै आफ्नो पुरानो लयमा हिँडिरहेको नेपाली चलचित्र क्षेत्रलाई यो कोरोना भाइरसले पुनः 2072 सालमा गएको महाभूकम्पकै स्थितिमा पुर्याइदिएको छ। कोरोनाको महामारीको संक्रमण फैलिन नदिन सरकारले लकडाउन घोषणा गरेदेखि चलचित्रसँग सम्बन्धित सबै कार्य रोकिँदा यस क्षेत्रमा आश्रित चलचित्र प्राविधिकलाई सबैभन्दा बढी समस्या परेको छ। दैनिक ज्याला मजदुरी गरेर आफ्नो दैनिकी चलाउँदै आएका उनीहरूलाई यति बेला चलचित्र निर्माणको काम ठप्प हुँदा आफ्नो दैनिकी चलाउन सकस भइरहेको हो। उनीहरूलाई चलचित्र सम्बन्धी विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले आर्थिक वा खाद्यान्न सहयोग गरिरहे पनि सरकारबाट भने अहिलेसम्म कुनै प्रकारको राहत प्राप्त हुन सकेको छैन। साथै पछिल्लो समयमा कोरोना संक्रमितहरूको संख्या पनि दिन प्रतिदिन बढिरहेको समयमा नेपाली चलचित्र क्षेत्र पहिलेकै अवस्थामा कहिले फर्किन्छ यसको कुनै टुङ्गो नभएको र सरकारले पनि भिडभाड हुने अन्य क्षेत्र सञ्चालनका लागि अनुमति दिए पनि चलचित्र क्षेत्र अझ अन्यलको स्थितिमा रहेको छ। त्यसै गरी कोरोनाको कारण जटिल अवस्थामा रहेको नेपाली चलचित्रलाई पुरानै स्थितिमा चलायमान बनाउनको लागि चलचित्र निर्माणको गति बढाउनु पर्ने र चल्तीका कलाकारहरूले पनि केही समयको लागि पारिश्रमिक हटाउनु पर्ने तर्कहरू आइरहेको अवस्थामा नायक पल शाह र नायिका स्वस्तिमा खड्का यो विषयलाई लिएर सकारात्मक देखिएको बताइएको छ। यसै क्रममा नायक पल शाहले आफूले पहिला लिने पारिश्रमिक भन्दा 25% कम गरेर म्युजिक भिडियो गरिरहेको र चलचित्रमा पनि पारिश्रमिक घटबढ गर्न आफू तयार रहेको बताएका छन्। साथै उनले पारिश्रमिक घटाउने विषयमा टेबल टक गर्नुपर्छ, कलाकारले मात्र पारिश्रमिक घटाउने भन्ने चाहिँ हुँदैन, तर सबैले पारिश्रमिक कम गर्न राजी भए आफू पनि तयार रहेको बताएका हुन्। त्यस्तै नायिका स्वस्तिमा खड्काले पनि स्थिति सामान्य भएपछि कलाकारले पारिश्रमिक कम गर्ने विषयमा सोच्नुपर्ने, कोरोनाले सबैभन्दा ठूलो मारमा प्राविधिकहरू परेका छन्, हामीले पारिश्रमिक कम गर्दा उहाँहरूलाई सजिलो हुन्छ भने त्यो गर्नुपर्छ र त्यसको लागि आफू पनि पारिश्रमिक कम गर्न तयार रहेको बताएकी छिन्। नेपाली गीत सङ्गीतका चर्चित गायक हिमाल सागर अब गायक हुँदै चलचित्रका नायक बन्ने तयारीमा रहेको बताइएको छ। समाचार स्रोतका अनुसार दर्जनौ कर्णप्रिय गीतमा आफ्नो सुमधुर आवाज भरेका गायक सागरले सामाजिक सञ्जाल मार्फत चलचित्रमा अभिनय गर्न लागेको बताएका हुन्। न मैले लेखे न उनले लेखिन्, तिन ढिके फुली, ए माया लगायत चर्चित गीतका गायक हिमाल सागरले सामाजिक सञ्जाल फेसबुकमा धेरै दर्शक श्रोताहरूको चाहनालाई मध्यनजर गरेरै कोरोनाको कहर कम भएपछि आधा सुटिङ विदेश र आधा नेपालमै सुटिङ गर्ने गरी चलचित्र खेल्ने पक्का भन्दै उनले गायक हुँदै नायकको रूपमा नेपाली चलचित्रमा डेब्यू गर्न लागेको जानकारी दिएका हुन्। साङ्गीतिक दुनियाँमा चम्किँदै चलचित्रमा डेब्यू गरेका गायक यसकुमार, रामकृष्ण ढकाल, एम्ब्रल, रायस पायल राई, निमा रुम्बा, प्रकाश सबुत, नितेश शङ्कुवर र प्रेम परियार लगायत पछि अब गायक हिमाल सागरले पनि चलचित्रमा अभिनय गर्न लागेका हुन्। एक साङ्गीतिक कार्यक्रमको सिलसिलामा करिब 4.5 महिना अघि अमेरिका पुगेका गायक सागर अहिले पनि अमेरिकामै रहेका छन्। उनी लकडाउनका कारण उतै रोकिएका हुन्। कलाकार निर्देशक दीपा श्री निरौलाले एक टेलिभिजन कार्यक्रममा इन्टरभ्यू दिने क्रममा नेपाली चलचित्रका महानायक राय सम्हाललाई उनी महानायक हो र उनी नेपाली चलचित्रमा छन् र जस्ता अभिव्यक्ति दिएपछि यति बेला कलाकार तथा निर्देशक दीपा श्री निरौलाको चौतर्फी आलोचना भइरहेको छ, जसका कारण उनले माफी समेत मागिसकेकी छिन्। गएको एक सातादेखि सामाजिक सञ्जालमा दीपा श्रीमाथि त
तल्लो स्तरसम्म ओर्लिएर गाली गलौज भइरहेको समयमा यति बेला विभिन्न चलचित्र कर्मीहरूले दिपाश्रीलाई सामाजिक सञ्जालमा गाली गलौज नगर्न आग्रह गरिरहेका छन्। यसै क्रममा नायिका प्रियङ्का कार्कीले सामाजिक सञ्जाल फेसबुकमा चलिरहेको आदरणीय दिपा दिदीको विवादले हामी सबैको ध्यान आकर्षण भएको छ। यसै सन्दर्भमा दुई शब्द राख्ने अनुमति माग्दछु। कसैको तर्क, भाव या विचार आफूलाई चित्त नबुझे आवाज उठाउने अधिकार तपाईँ सबैमा सुरक्षित छ। चित्त नबुझेको कुरा राख्नुहोस्, उहाँलाई सकारात्मक ढङ्गले सचाउनुहोस्। उहाँ लगायत हामी सबै तपाईँहरूबाट सिक्न चाहन्छौँ। तपाईँहरूले माया गर्नुहुन्छ, हामीलाई हौसला दिनुहुन्छ, हाम्रो खुसीमा सहभागिता देखाउनुहुन्छ र त्यसै गरी हामीबाट केही गल्ती भएमा हामीलाई सच्चाउने र सकारात्मक ढङ्गले सही मार्ग देखाउने अधिकार पनि यहाँहरूलाई छ र त्यसको सम्मान पनि गर्छौँ हामी। तर सच्चाउने क्रममा अश्लील गाली गलौज र चरित्र हत्या कृपया नगरिदिनुहोस्। एउटा गलत बोली या तर्कले कोही व्यक्तिको चरित्रमै दाग लगाइदिनु त राम्रो होइन नि। हाम्रो आफन्त आफ्नै छोरा छोरीले केही गल्ती गरे हामी के मुख छाडेर मन परी अश्लील गाली गर्छौँ र गर्दैनौँ नि। एउटा अभिभावकको नजरबाट सम्झाउँछौँ, गल्ती औल्याउँदै अगाडि बढ्ने हौसला दिन्छौँ, माफी मागे स्वीकार्छौँ। यही तरिका हाम्रा देशका छोरी चेलीको लागि पनि अपनाउनु पाए कति राम्रो हुन्थ्यो, होइन र? आखिरमा हामी सबै मानिसौँ, हाम्रो मानसिक स्वास्थ्य पनि प्रभावित हुन्छ, होइन र? यो विषयमा ध्यान पुर्याइदिनुहोस्, विनम्र अनुरोध, धेरै माया, प्रियङ्का कार्की लेखेकी छिन्। त्यसै गरी कलाकार केदार घिमिरे माग्ने बुढाले पनि आदरणीय दर्शकलाई मेरो अनुरोध, विगत केही दिनदेखि निरन्तर रूपमा निर्देशक कलाकार दिपा दिदीमाथि तल्लो स्तरका गाली गलौज भइरहेका छन्। हो, दिदीको गल्ती थियो, माफी पनि मागिसक्नुभयो। म पनि महानायक राय समाल दादासँग व्यक्तिगत रूपमा माफी माग्दछु। कुन गल्तीको सजाय कति भन्ने पनि त होला नि। छिमेकीको बच्चाले सागबारी कुल्चेछ, खुट्टा फाँचेर पठाइदिने त। दिपा दिदीको पेटमा पाप छैन, तर जिब्रो चिप्लेको चाहिँ पक्कै हो। अघि पछि राजेश दादाको बारेमा सकारात्मक कुरा गर्ने मान्छे त्यो दिन दिदीको ठुलै दशा रहेछ। उहाँ मनको दयालु हुनुहुन्छ, वर्षेनी 15 गरिब बच्चाहरूको स्कुल फी तिरी दिनुहुन्छ। कोही कलाकार प्राविधिकको दुःखमा पुगिहाल्नुहुन्छ, भलै बैगुन पनि होलान्, गल्ती मान्छेबाटै हुने हो, सचिएर अगाडि बढ्ने मौका दिनुहोस्। अर्को कुरा, केही गल्ती नहुँदा पनि छ माया छपक्कैको ट्रेलर रिलिज हुँदा सुरुमै करिब 1200 नेगेटिभ कमेन्ट आए। यिनीहरूको चलचित्र फ्लप भइहालोस्, जोकरहरूको चलचित्र कसले हेर्छ र आदि इत्यादि। एक कारणले म झन्डै दोस्रो पटक डिप्रेसनमा गएको थिएँ। वर्षभरि मेहनत गरेर बनाएको चलचित्र फ्लप हुँदा कुन तत्त्वलाई फाइदा पुग्दोरहेछ मैले अहिलेसम्म बुझ्न सकेको छैन। त्यो तत्त्व जो फेक आइडी सहित कमेन्टमा हाजिर हुन्छ, सम्बन्धित व्यक्तिलाई मेरो भन्नु त केही छैन। तपाईँ जो साँच्चै भगवान् जस्ता दर्शक हुनुहुन्छ, कृपया आलोचना नै गर्नु परे पनि सबै तरिकाले गरिदिनुहोला पनि अनुरोध गर्दछु। छक्का पन्जा टिमबाट माग्ने निकालौँ भन्ने कुरा पनि आएको रहेछ। हाम्रो टिममा सबै लेखक निर्देशक छौँ, हामी आफै छुट्टै चलचित्र पनि बनाउन सक्छौँ। तर छुट्टा छुट्टै चलचित्र बनाउँदा कमजोर नबनोस्, हलमा आएका दर्शक निराश भएर नफर्किउन् भनेर एक आपसमा मिल्छौँ। नेपाली चलचित्रमा सबै कुरा अन्तर्राष्ट्रिय स्तरको छ, एउटै कुराको कमी छ, त्यो हो स्क्रिप्ट। त्यही स्क्रिप्टको लागि अरू टिममा पनि धेरै साथीहरू एक आपसमा मिल्न जरुरी देखिन्छ। तपाईँहरूले मलाई व्यक्तिगत रूपमा गर्नुभएको अगाध माया र स्नेह शिरमा राखेको छु। केही गल्ती लेखेको भए तपाईँ पनि माफ गरिदिनुहोला। जय माफ दिवस, जय नेपाली चलचित्र लेखेका छन्। त्यसै गरी नायिका रेखा थापाले पनि सामाजिक सञ्जाल फेसबुकमा महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1,00,000 रुपियाँसम्म जरिवाना वा 5 कैद वा दुवै सजाय हुनेछ। हामी कहाँ अहिलेसम्म कानुनी राज्य कायम छ, राज्य संरचनाहरूले काम गरिरहेका छन्। त्यसैले कानुनी राज्यभन्दा बाहिर छौँ जस्तो गरी शब्दहरूको प्रयोग गर्नेहरूले सोच्नु आवश्यक छ। यो घटनाले हाम्रो समाज कता जाँदैछ भनेर हामीलाई एकपल्ट फर्किएर हेर्न बाध्य गराएको छ। अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत स्वस्थ आलोचना गर्न पाइन्छ, तर आपत्तिजनक शब्द बोल्न लेख्न पाइँदैन लेखेकी छिन्। त्यसै गरी दिपाश्रीमाथि भएको अश्लील टिप्पणीप्रति चलचित्र निर्माता संघका अध्यक्ष तथा कलाकार निर्देशक आकाश अधिकारी, कलाकार किरण केसी, निर्माता प्रदीप कुमार उदय लगायतले आफ्नो भनाई राखेका छन्।